आदरणीय दर्शक महानुभावहरु तपाईहरुलाई नमस्ते, गुड मर्निङ। अहिले हाम्रो यो जुन संघीय लोकतान्त्रिक राष्ट्र मञ्च तथा मञ्च सम्बद्ध लिम्बुवान राज्य परिषदको प्रथम वार्षिक अधिवेशन सम्पन्न भइरहेको छ। तपाईँहरूको माझमा म छु भरतमणि चङबाङ। र अब यहाँले देखिराख्नु भएको छ, यो चाहिँ आसपोर्ट केन्टको मुख्य सिटी सेन्टरमा रहेको इन्टरनेसनल हाउस हो। यसको चाहिँ दोस्रो तलामा चाहिँ हाम्रो लिम्बुवान राज्य परिषदको भव्य अधिवेशन भइरहेको छ। र अब म तपाईँहरूलाई माथि के गतिविधि हुन गइरहेको छ भन्ने कुरा जानकारी गराउनको लागि तपाईँलाई प्रत्यक्ष जानकारी गराउन म त्यसतर्फ लगिरहेको छु। आउनुहोस्। हामी चाहिँ रिसेप्सनमा छिरिसकेका छौँ, त्यसकारण चाहिँ म तपाईँहरूलाई यहाँबाट चाहिँ उता हाम्रो कार्यक्रमको गतिविधिको बारेमा चाहिँ जानकारी दिलाउनुको लागि दर्शक महानुभावहरू अहिले भित्र कार्यक्रम भइरहेको छ। अघिदेखि नै मैले तपाईँहरूलाई विभिन्न गतिविधिहरूको बारेमा जानकारी गराएको थिएँ, तर अहिले चाहिँ तपाईँहरूले प्रत्यक्ष रूपमा यहाँनिर चाहिँ के भइरहेको छ भन्ने कुरा प्रत्यक्ष रूपमा देखिराख्नु भएको छ। मलाई जहाँसम्म लाग्छ अहिले केही अन्तर्क्रिया कार्यक्रमहरू पनि भइरहेको छन्। आदरणीय दर्शकवृन्द, सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति बेलायतले 2013 सेप्टेम्बर 28 तारिक शनिबारको दिन बेलायतको केन्ट स्थित आसपोर्टमा प्रथम ऐतिहासिक सम्मेलनको उद्घाटन गरी यसरी कार्यक्रम सुरु गरेको थियो। धन्यवाद देवबहादुर लिम्बुज्यू तपाईँको यो कार्यको लागि अनि माल्यार्पणको लागि हाम्रो यस मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति बेलायतका अध्यक्ष श्री लोकेन्द्र तमिलिङजी र महिला परिषदका अध्यक्ष श्रीमती नेत्रकला लिम्बुलाई हाम्रो सही दर्शकले माल्यार्पण गरिदिन म अनुरोध गर्दछु। धन्यवाद हाम्रो अध्यक्ष लोकेन्द्र तमिलिङजी र महिला परिषदका अध्यक्ष श्रीमती नेत्रकला लिम्बुजीलाई। हाम्रो कार्यक्रमको उद्घाटन भइसकेको छ, अब त्यसले गर्दाखेरि अब हाम्रो दोस्रो प्रोग्राम हाम्रो लिम्बुवानको आन्दोलनलाई अगाडि बढाउँदाखेरि आफ्नो ज्यानको प्रवाह नगरी लड्नु हुने हाम्रा वीर योद्धाहरू सङ्घीय लिम्बुवान के अरे विद्यार्थी परिषदका हाम्रो शहीदहरू जस्तै प्रथम शहीद राजकुमार आङ्गेमीज्यू माङतोकज्यू हुनुहुन्छ र अर्को शहीद के अरे मनिल तामाङज्यू हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको हाम्रो लिम्बुवानप्रतिको यो देनलाई सम्झिँदै उहाँहरूको चिर शान्तिको कामना गर्नको लागि हामी उहाँहरूको नाममा सबैजना उठेर एक मिनट मौन धारणको कार्यक्रम राखेका छौँ। त्यसले गर्दाखेरि म सम्पूर्ण सबै मित्रहरूलाई माथि उठिदिन अनुरोध गर्दछु र मेरो काउन्टमा 1 मिनट अथवा 1 मिनट हामी मौन धारण गर्नेछौँ। थ्याङ्क यू भेरी मच, उठिदिनुहोस्। 1, 2, 3 यस सम्माननीय सभालाई स्वागत मन्तव्य गरिदिनुको लागि हाम्रो यस मञ्च सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति बेलायतका उपाध्यक्षज्यू श्री चन्द्रकुमार लिङ्गदेनज्यूलाई अगाडि आएर यस सभालाई स्वागत मन्तव्य दिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आज हाम्रो खास भेटघाट हुनुको कार्यक्रम चाहिँ हाम्रो
मनसम्म द संघीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति युके स्थापना भएको चाहिँ एक वर्ष पुग्यो। 17 पल्ट पृथ्वीनारायण शाहले एट्याक गर्दा पनि हामीले नसकेको, हामी हराएर पनि नहराउने, मास्ता पनि नमासिन्ने खालको हामी लिम्बुवानवासी हौँ। त्यस कारणले हजुरहरूले चाहिँ यसो नेपालको स्थितिलाई पनि यसो मध्यनजर गरेर यसो आफ्नो भावनाले यसो सहयोग गरिदिनु हुन म मेरो हार्दिक अनुरोध छ। र आजको यस कार्यक्रममा तपाईँहरूले कति दुःख कष्ट गरेर उपस्थित भइदिनु भयो र यसको लागि हाम्रो अन्तर्हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्दै आज यो मेरो सानो वक्तव्य यहीँ नै अन्त गर्न चाहन्छु। जय लिम्बुवान सेवा। कार्यक्रमको व्यस्तताको बावजुद पनि मन सम्बन्ध सङ्घीय राज्य परिषद प्रवास समितिका महासचिव मान कवि गुङले कार्यक्रम सञ्चालन गर्नुका साथै जोसिलो लिम्बुवान विशेष गरेर आजको कार्यक्रमको लागि नेपालबाट लिम्बुवान पार्टीको केन्द्रीय अध्यक्ष श्री कुमार लिङ्गदेनज्यूले सन्देश पठाउनु भएको छ, जुन सन्देशलाई श्री खेमराज मादेनज्यूले पढेर सुनाउँदै हुनुहुन्छ। लिम्बुवानी प्रेमी मित्रहरू, मन सम्बन्ध लिम्बुवान सङ्घीय लिम्बुवान राज्य परिषद युके प्रवास कार्य समिति युके विषय कार्यक्रम सफलताको शुभकामना सेवामा उपरोक्त सम्बन्धमा आज असोज 12 सेप्टेम्बर 28 गते मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद युके प्रवास कार्य समितिको प्रथम राष्ट्रिय भेला हुन गइरहेको थाहा पाउँदा मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद केन्द्रीय कार्य समिति लिम्बुवान नेपाल अत्यन्त हर्षित छौँ र यस कार्यक्रमको पूर्ण सफलताको लागि शुभकामना व्यक्त गर्दछौँ। अहिले चलिरहेको लिम्बुवान आन्दोलनमा युके समितिले पुर्याइरहेको सहयोग अति महत्त्वपूर्ण छ। यहाँहरूबाट प्राप्त भइरहेको आर्थिक सहयोग अन्य प्रवास कार्य समितिहरूलाई नेट मार्फत गोलबन्द गरिरहनु भएको र लिम्बुवानमा लडिरहेको योद्धाहरूको लागि हर घडी उत्साह जगाउने सन्देशहरू सामाजिक सञ्जालमा सम्प्रेषण गरिरहनु भएको कार्यलाई हामीले आत्माबाट नै स्वागत गर्दछौँ। अहिले युके समितिले प्रस्ताव गरेको संरक्षक सदस्यको प्रस्ताव अति समय साक्षे छ, यसलाई अघि बढाउन होला। हामी विधानमा संशोधन गरेर मिलाउने प्रतिबद्धता गर्दछौँ। तपाईँहरूको निरन्तरको साथ सहयोगले हाम्रो हौसला चुलिएको छ। यो साथ सहयोग लिम्बुवान प्राप्त भइन्जेल निरन्तर रहोस्। अन्तमा हाम्रो आगामी आन्दोलनको खाका पनि पठाएका छौँ, सबै साथीहरूलाई सुनाइदिनु होला। अनि लिम्बुवानदेखि टाढा प्रदेश युकेमा बस्नुहुने सबै लिम्बुवानवासी दाजुभाइ दिदी बहिनीहरूको सुस्वास्थ्य एवं दीर्घायुको लागि प्रार्थना गर्दछौँ। जय लिम्बुवान। सङ्घीय अभिवादन। कुमार लिङ्गदेन विभाग केन्द्रीय अध्यक्ष मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद केन्द्रीय कार्यालय लिम्बुवान नेपाल 2037 साल असोज 12 गते तदनुसार सेप्टेम्बर 28। थ्याङ्क यू। त्यस्तै गरेर मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषदका काठमाडौँ उपत्यकाका उपाध्यक्ष श्री विष्णु याक्सेज्यूले पनि सन्देश छोड्नु भएको छ, जुन सन्देशलाई प्रवास कार्य समिति बेलायतका महासचिव श्री मान तबेबुङज्यूले पढेर सुनाउँदै हुनुहुन्छ। उहाँले यसो लेख्नुभएको छ, यस सभाका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, ज्यासमा आसीन अतिथि गण, उहाँ यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनी बहिनी, साथै नेपालको पूर्वी भेग लिम्बुवानबाट युकेमा आई बसोबास गर्नुभएका सम्पूर्ण सङ्घीयवादी पहिचान र अस्तित्ववादी दाजुभाइ दिदीबहिनीहरूमा म केन्द्रीय सदस्यको नाताले लिम्बुवान प्राप्तिको लागि सङ्घर्षरत लिम्बुवानवासी दाजुभाइ दिदीबहिनी तथा एलभी दाजुभाइहरूको तर्फबाट सङ्घीय अभिवादन साथै काङ्सोरे सल्युट ठोक्न चाहन्छु भन्नुभएको छ र स्विकार्नुहोस् भन्नुभएको छ। अनि जय लिम्बुवान भन्नुभएको छ। र सर्वप्रथम
अति छोटो समयको बावजुद पनि आफ्ना कुराहरू यस पत्र मार्फत तपाईँहरू समक्ष प्रस्तुत गर्ने मौका दिनुभएकोमा मलाई गौरव लाग्नुको साथै आयोजक समितिलाई मुरी मुरी धन्यवाद दिन अनुमति चाहन्छु भन्नुभएको छ। र आदरणीय मित्रहरू, यस ऐतिहासिक समारोहमा यो स्पष्ट हुन आग्रह गर्दछु कि लिम्बुवान जातीय राज्य होइन, यो भूगोलको नाम हो, ऐतिहासिक नाम हो, नहारेको नाम हो, नमेटिएको नाम हो, तर अति जातिवादी, सर्वसत्तावादी, एकात्मकवादी, ब्राह्मणवादी चिन्तनले ग्रस्त जनता फसाउन कुख्यात नेताहरूले लिम्बुवानलाई जातीय राज्यको भूत देखाएर भ्रम फैलाउँदै फेरि पनि सर्वसत्तावादी, एकात्मकवादी, केन्द्रीकृत शासन व्यवस्था लाग्ने षड्यन्त्र भइरहेको छ। खबरदार, यो कुनै हालतमा पनि लिम्बुवानवासी जनताहरूले यस्ता केन्द्रीकृत शासन व्यवस्थाको घोर विरोध गर्ने गर्छ र गर्दैछन् र लिम्बुवानबाट लखेट्नेछन्। शरीरमा एक थोपा रगत होइन्जेलसम्म भावी सन्तानको लागि यसको प्रतिकार गर्नुपर्दछ अनि सङ्घीयताको सुनामी विस्तार परिस्थितितिर पश्चिमतिर जाँदैछ। लिम्बुवानको मुद्दा भनेको राजनीतिक तहबाटै केन्द्रीकृत शासन व्यवस्थाको अन्त्य गरेर स्थानीय जनतालाई आफ्नो स्थानीय स्रोत र साधनको उपभोग गर्ने अधिकार दिनुपर्दछ अनि मात्र देशको साङ्गठनिक विस्तार सर्वाङ्गीण विकास हुन्छ भन्ने हाम्रो मान्यता हो। जबसम्म केन्द्रीकृत हुन्छ तबसम्म भ्रष्टाचार मौलाउँछ, जबसम्म भ्रष्टाचार मौलाउँछ तबसम्म देशको सर्वाङ्गीण विकास हुँदैन। आदरणीय युकेवासी मित्रहरू, यस बेला मन सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद पहिचान र अस्तित्वको लडाइँमा उत्रेको छ। लिम्बुवानलाई तपाईँहरूको आर्थिक, नैतिक र बौद्धिक सहयोगको आवश्यक परेको छ। तपाईँहरूको सहयोगले भावी सन्ततिको भविष्य उज्जवल हुनसक्छ भन्दै लिम्बुवानवासी जनता तपाईँहरूको सहयोगको अपेक्षा गर्दछ। अन्तमा यस समिति अझै दह्रो बलियो हुँदै जाओस् र यहाँ बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको उज्जवल भविष्यको कामना गर्दै यो पत्र यहीँ अन्त गर्दछु। जय लिम्बुवान, विष्णु यक्सो, केन्द्र सदस्य सङ्घीय लिम्बुवानको महासचिवले वार्षिक प्रतिवेदन पढेर सुनाउँदै हुनुहुन्छ। र मित्रहरू, लिम्बुवान प्राप्तिको आन्दोलनलाई परदेशमा बसेर प्रत्यक्ष भौतिक सहयोग गर्न नसकिने भएकोले सकेसम्मको आर्थिक सहयोग र आत्मीय समर्थन जुटाउने र गर्ने क्रममा चरणबद्ध तरिकाले आर्थिक सहयोगी तलका महत्त्वपूर्ण कार्यक्रमहरूको लागि हामीले आर्थिक सहयोग जुटाएका छौँ र गराएको कुरा पनि तपाईँहरूलाई म जानकारी गर्दछु। विराटनगरको ऐतिहासिक सम्मेलन त्यो हाम्रो यहाँ प्रवास कार्य समिति गठन भई अगाडिको थियो र दमकको सर्वदलीय आमसभा त्यो पनि अगाडिको थियो अनि अब चाहिँ मार्च पास उल्लाबारीदेखि इटलीसम्म 2069 साल मङ्सिर 21 पास गतेको मार्च पासको लागि हामीले सहयोग गरेको थियौँ। सुनसान जिल्ला कार्य समितिको ऐतिहासिक प्रथम सम्मेलन 2069 साल फागुन 11-12 गतेको लागि सहयोग गरेका थियौँ। त्यसै गरी 2069 साल चैत्रमा खिलराज रेग्मीको असंवैधानिक चुनावको लागि फोटोसहितको मतपत्र सङ्कलन गर्ने कार्यको विरुद्धमा सडक आन्दोलनको लागि हामीले सहयोग गरेका थियौँ। र अर्को 2070 साल जेठ 21 गतेको षड्यन्त्रपूर्व सौबियुको चुनाव बहिष्कारको आन्दोलनमा पनि हामीले सहयोग गरेका थियौँ र 2070 असोज 3 गते 9 र 10 गतेमा मङ्सिर 4 गतेको चुनाव बहिष्कारको आन्दोलनमा हामीले भर्खरै सहयोग गरेका थियौँ र त्यो सहयोग गर्नुमा हामी केन्द्रीय कमिटीको तर्फबाट सम्पूर्ण तपाईँहरू लिम्बुवान प्रेमी साथीहरूलाई तपाईँहरूले सहयोग गर्नुभएकोमा, सहयोगको हात बढाउनु भएकोमा तपाईँहरूलाई पार्टीको तर्फबाट र म व्यक्तिगत महासचिवको तर्फबाट तपाईँहरूलाई धन्यवाद र जय लिम्बुवान अनि सङ्घीय अभिवादन गर्न चाहन्छु। खुसीको कुरा, आज हाम्रो पार्टी मन सम्मत सङ्घीय लिम्बुवान राज्य परिषदमा प्रवेश गर्नेहरूको संख्या त्यत्तिकै बढिरहेको कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अब आउने वर्ष दिनहरूमा बेलायतलाई लिम्बुवानमय बनाउने योजना रहेको पनि उद्घोष गर्दछु। पार्टीको केन्द्रले दिएको निर्देशन अनुसार हाम्रो प्रवास कार्य समिति बेलायतले लिम्बुवान प्राप्त गर्नको लागि जस्तोसुकै कठिनाइहरूको पनि सामना गर्दै आफ्नो लक्ष्यमा अघि बढ्ने कुरा पनि यहाँ मित्रहरूसँग म उद्घोष गर्दछु। यो आन्दोलन यो पार्टीको भन्दा पनि हामी सम्पूर्ण लिम्बुवान
बासीहरुको साझा साझा आन्दोलन हो त्यसैले तपाईं हामी एक हुन जरुरी छ तब मात्र केन्द्रीकृत शासन प्रणालीको गिद्धे पञ्जाबाट खोसेर सुन्दर संहिताको सुनिश्चित गर्न सकिन्छ त्यसैले फेरि पनि भन्छु लिम्बुवान आन्दोलन जारी छ जय लिम्बुवान जय लिम्बुवान जय लिम्बुवान भन्दै आजको यो सम्मान कार्यक्रममा मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति बेलायतको तर्फबाट सेवा र कलाकार सङ्घ युकेका कलाकारहरूलाई सम्मान गरिँदैछ जसमा कलाकारहरू धेरै हुनुहुन्छ तर युकेको व्यस्तताको कारणले गर्दा केही मुख्य व्यक्तित्वहरू मात्र उपस्थित हुनुभएको छ उहाँहरू हुनुहुन्छ सदस्यहरू धन योङहाङ नगेन्द्र नेम्बाङ तेज लाउती महेश्वरी नेम्बाङ जोगेन्द्र सिंह लिम्बू र उपाध्यक्षहरू कमला कन्दङवा मान तबेबुङ अनि अध्यक्ष श्री काजीमान याक्सु यस सभाका अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू अनि सम्पूर्ण अतिथिज्यूहरू कुल्ली मनवासीहरूको आफ्नै ढङ्गले अगाडि बढिँदैछ त्यहीलाई मध्यनजर गरेर अलिकति मैले भन्नुपर्दाखेरि त्यही भूमिमा जन्मेको एउटा हामी लिम्बुवानवासीको सन्तानको तर्फबाट हामीले एउटा सेवारु कलाकार सङ्घ युकेलाई जन्माउन सफल भएका छौँ जसमा स्थापना 11 नोभेम्बर 2012 भएको छ र अहिलेसम्मलाई सक्रिय रूपले अगाडि बढेका छौँ र यसरी नै हामी अगाडि बढ्नेछौँ र मैले पक्का एकदमै मुटुदेखि हृदयदेखि नै भन्नुपर्दा सम्पूर्ण मेरो कलाकारको तर्फबाट लिम्बुवान मन सम्बद्ध सङ्घीय लिम्बुवान प्रवेश कार्य समितिले यस्तो आयोजना गर्नुभयो जसले हामीलाई अझ अगाडि बढ्नको लागि प्रोत्साहन मिल्ने तपाईँहरूले सम्मान कार्यक्रम दिनुभयो यसको लागि अध्यक्षज्यू र सम्पूर्ण मेम्बर्सहरूमा मेरो हृदयदेखि एकदमै ठुलो धन्यवाद दिन चाहन्छु जय लिम्बुवान तिहार आजको यस प्रथम ऐतिहासिक सम्मेलनमा प्रवास कार्य समिति बेलायतले युवा परिषदको पनि स्वागत छ तपाईँलाई कार्यक्रममा श्री सुरज लिम्बुज्यू अनि हाम्रो बहिनी श्रीमती झम्का लिम्बुज्यूलाई पार्टीमा प्रवेश गराउनका लागि हाम्रो युवा लिम्बुज्यूलाई म अनुरोध गर्छु मन सम्बद्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति बेलायतका अध्यक्ष श्री लोकेन्द्र तबेबुङज्यूबाट नवगठित युवा परिषदको सदस्यहरूलाई शपथ ग्रहण गराउँदै हुनुहुन्छ र उद्देश्यप्रति प्रतिबद्धता रहनेछु परिषदको गोपनीयता र अनुशासनलाई आत्मसात गर्नेछु परिषदले दिएको जिम्मेवारी पुरा गर्नेछु सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र लिम्बुवान स्वायत्त गणराज्य स्थापनाको लागि जातीय मुक्ति र भूमि मुक्तिको लागि आवश्यक परेमा बलिदान दिन समेत म तयारी छु जय लिम्बुवान आजको यस कार्यक्रममा पार्टीका वरिष्ठ व्यक्तित्वहरूले सभालाई सम्बोधन गर्दै मन्तव्य दिनुभएको थियो हाम्रो माटो परापूर्वकालदेखि त्यहाँ बसिरहेको हाम्रो जो जाति जोसुकै भए पनि त्यो लिम्बुवान भएको कारणले चाहिँ ऐतिहासिक पृष्ठभूमिको आधारमा सायद
अब हामीले त्यो डिएनए चेक गर्न त सकिँदैन र पक्का पक्का हो भने हामी अब कुन देशबाट आयो रैठाने भनेर त तर मानव सभ्यताको इतिहासमा हेर्ने हो भनेदेखि सर्वप्रथम चाहिँ लिम्बुवानमा चाहिँ अरुण पूर्व नौ जिल्लामा चाहिँ लिम्बुवानहरूको बसोबास भएको थियो भनेर त्यसैको आधारमा हामीले चाहिँ माटोलाई अति माया गर्दछौँ र हामी गरी पनि रहनेछौँ र हामी स्टिल गरिरहनेछौँ। हाम्रो चुनावमा जाँदाखेरि खाटनमा पसिन्छ अथवा अवैधानिक बाटोमा गइराखेका छौँ अथवा चुनावमा गयो भने म छाँगामा लड्छु भन्ने जान्दा जान्दै चुनावमा जानु त एउटा पराजित मनस्थिति हो। मैले भन्नै पर्दा आज यो लिम्बुवान भनेर किन त यति यो संसारमा विश्वमै एकदमै हल्ला भइरहेछ, विश्वमै एकदम वर्ल्ड वाइड हल्ला भइरहेछ किन त? वास्तवमा म एउटा कुरा भन्छु, लिम्बुवान एउटा भूमिको नाम हो जो हाम्रो अग्रजले भनिसक्नु भएको छ र यो लिम्बुवान नौ जिल्लाभित्र विभिन्न जात जाति विभिन्न भाषाभाषी विभिन्न धर्म संस्कार र संस्कृति छन् र यी सबैलाई हाम्रो लिम्बुवानको तर्फबाट लिम्बुवान बेलायतको तर्फबाट म जय लिम्बुवान सँगै अभिवादन भन्छु। यहाँहरू सबैलाई हामीले समावेश गरेर यहाँ सबैलाई हामीले मान सम्मानको साथमा आज हाम्रो लिम्बुवानको आन्दोलनलाई अगाडि बढाउन गइरहेको म जानकारी गराउँदछु। त्यो भनेको अविच्छिन्न रूपमा सयौँ वर्षसम्म एकलौटी रूपमा ब्राह्मण क्षेत्रीहरूको हाली मुहाली र एकलौटी रूपमा राज्य सत्तामा कब्जा र जालझेल पूर्ण तरिकाले अरू जनजातिमाथिको अन्याय अत्याचार शोषण नै हो। 107-104 वर्ष त राणाले शासन गरिदियो, 2007 सालमा राणाको शासन धपाएर अहिले 40-50-60 वर्ष नै भइसक्यो शासन आएको, कहिले राजाको हातमा कहिले पञ्चको हातमा कहिले काङ्ग्रेसको हातमा कहिले यी सबै कोरोछन् यी बाहुनै रहेछन्। 200 वर्ष हामी पछाडि परिसक्यौँ कसरी त्यो काङ्ग्रेसलाई सघायो किन? राणाको शासन पतन गर्नुको लागि, राणालाई धपाउनुको लागि। तर अहिले बुद्धा हाम्रा बाबुबाजेले गलत गरेछ, किन गलत गर्यो? काङ्ग्रेस भनेर सघायो बाहुन पुरोसौ मरौँ। कोहीसँग पनि लिम्बुवान डराउँदैन, डराउनेवाला पनि छैन। अरुण पूर्व सप्तकेशदेखि पूर्व र मेची वारी एकसुका पनि एकात्मक बारीहरूले तलमाथि गर्नु पाउँदैन। यदि गरेमा कित्र वार कि पार हुन्छ। सबै लिम्बुवान प्रेमीहरूको अहिले रगतमा, सबै लिम्बुवान प्रेमीहरूको दिमागमा लिम्बुवान चाहिन्छ भनेर भनिराखेकै छ। तपाईँ हाम्रो मात्रै होइन, थुप्रै कुराहरू साथीभाइहरूले भन्छन्, प्रवासमा बसेर किन राजनीति गर्ने, स्वदेशको राजनीति किन गर्ने भन्ने कुरामा। अनि अर्को चाहिँ हामीले प्रवासमा बसेर पनि स्वदेशको राजनीतिलाई कसरी सहयोग अथवा मद्दत पुऱ्याउन सकिन्छ भन्ने कुरामा। प्रवासमा कहिले नहरेको हाम्रो लिम्बुवान जिन्दाबाद, आमाको दूध र बाबुको रगत भिजेको हाम्रो लिम्बुवान जिन्दाबाद, जुन अहिले महाधिवेशन चलिरहेको छ यो वार्षिक महाधिवेशन आज 28 तारिक सेप्टेम्बर होइन, यो चाहिँ आफैमा एउटा इतिहास बनेको छ, यसको बारेमा पनि छोटो भनिदिनुहोस् न। यो सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च के हो भन्नुहुन्छ भने सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको अवधारणा अन्तर्गत लिम्बुवान, खम्बुवान, तामासालिङ, थरवट, मगरात भन्ने कुराहरूको चाहिँ अवधारणा छ। त्यो अवधारणा अगाडि सार्ने पार्टी सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च नै हो। अनि त्यहाँदेखि 33 दल र लिम्बुवानले चाहिँ अहिले जुन चुनावलाई बहिष्कार गर्नको लागि चाहिँ द्रुत गतिमा चाहिँ आफ्नो आन्दोलनको खाकाहरू चाहिँ अगाडि बढाइरहेका छन्। लिम्बुवान मात्रै होइन 33 दल जुन यो चुनाव छ, चुनाव सफल हुन्छ त? यो अति राम्रो उत्तम प्रश्न सोध्नुभयो। यसमा चाहिँ 33 दलभित्र चाहिँ सङ्घीय विरोधी जस्तो चित्रबहादुर केसीको सङ्गठन पनि त्यहाँ छ, तर लिम्बुवानले चुनाव नचाहेको होइन, लिम्बुवानले चुनाव चाहन्छ किनभने लोकतान्त्रिक पद्धतिको मूल्य र मान्यताको आधारमा नै सबै निकासा दिने नै चुनावी प्रणाली हो। तर त्यसमा केही कुराहरू चाहिँ
छिनो फानो नभएको कारणले 601 सिट पहिलेको कायम हुनु पर्यो। दोस्रो नम्बर कुरो, हाम्रो पार्टीले राखेको धारणा र सहस्तित्ववाद स्वीकार्नु पर्यो र त्यसको वातावरण सिर्जना गरेर चाहिँ 33 दललाई चाहिँ सम्मिलित गरेर चुनाव दियो भने मात्रै यसले चाहिँ निकासा दिन्छ। र यदि 33 दललाई चाहिँ बहिष्कार गरियो भने यसले चाहिँ कहिले पनि निकासा पाउँदैन, संविधान चुनाव भइहाले पनि यो संविधान देखिँदैन। र त्यति नै बेला हामीले चाहिँ पहिचान सहितको संहिता, संहिता सहितको संविधान चाहिँ अङ्कित हुनुपर्छ र समावेशी सिट प्रणाली जुन छ त्यो यथावत रहनुपर्छ। र यदि रहेन भने अहिले खिलदा सरकारले जुन कदम चाल्नुभएको छ त्यो चाहिँ त्यसलाई चाहिँ भन्छ मार्सल ल, र मार्सल ल गर्ने गइसक्यो। किनभने यदि मार्सल ल लाउने हो भनेदेखि उहाँले चाहिँ कु गरेर लिनु पर्थ्यो, र मार्सल ल भने स्टुलेट गइसक्यो। अब अहिलेको जुन समाज संसारको राजनैतिक परिवर्तनलाई हेर्ने हो भनेदेखि सैनिक शासन पद्धतिबाट चाहिँ कहिले पनि सुनियोजित हुँदैन। कारण किनभने 10 वर्ष जनयुद्धमा गऱ्यो कि ब्यालेटमा कि बुलेटमा, तर हाम्रो मन सम्बन्ध सङ्घीय लिम्बन राज्य परिषदले बुलेटलाई कहिले पनि आधार मान्दैन, हामीले त ब्यालेटलाई मान्छौँ। ब्यालेटले दिएको मात्रै लङ लास्ट हुन्छ। आजको यस सम्मेलनमा केही सांस्कृतिक कार्यक्रम साथै अन्तर्वार्ता पनि लिने काम गरिएको थियो। लिम्बुवान यङ लिग जस्तो को प्रेसिडेन्ट जस्तो चाहिँ गरिबमय पदमा तपाईँ पदासीन हुनुभएको छ अहिले, तपाईँले भविष्यमा यसको चुनौतीहरू के देख्नु भएको छ सठिकमा भनिदिनुहोस् न। मेरो विचारमा सठिकमा भन्नुपर्दाखेरि हाम्रो यो युवा समितिको मनपर्छ भन्दाखेरि चाहिँ हाम्रो यो जुन युवाहरू छन् हाम्रो पुस्ताका युवाहरू कति पुस्ताका युवाहरूलाई चाहिँ हामीले चाहिँ लिम्बुवान आन्दोलन सम्बन्धी केही ज्ञान अथवा जानकारी गराउने भूमिका तथा अथवा यदि विदेशमा हुनुभएका सम्पूर्ण लिम्बुवानवासीहरूको निम्ति केही एउटा चेतनामूलक किसिमको अभियान भविष्यमा चाहिँ अब अगाडि बढाउने किसिमको एउटा प्रतिबद्धता जाहेर गर्छ। सङ्घीय लिम्बुवान राज्य परिषदका महासचिव तथा एक युवा प्रवक्तालाई चाहिँ यहाँ निम्ताएको छु, उहाँसँग म कुरा गर्ने गरेको छु। तपाईँलाई आज यो प्रत्यक्ष कार्यक्रममा हार्दिक स्वागत छ। थ्याङ्क यू पत्रकार मित्र। अहिले यहाँनिर चाहिँ माध्यम चलिरहेको छ अनि तपाईँले कार्यक्रम पनि सञ्चालन गरिरहेको मैले देखिरहेको छु, यस कार्यक्रमको बारेमा छोटो रूपमा भनिदिनुहोस् अनि अहिलेको यसको औचित्य के हो त्यसको बारेमा प्रश्न दिनुहोस् न। ओके थ्याङ्क यू। म सबैभन्दा पहिले हाम्रो मञ्च सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समितिको महासचिवको तर्फबाट म सबै समस्त जजले यो हाम्रो क्लिप भिडियोलाई हेरेर बस्नुभएको छ उहाँहरूलाई जय लिम्बुवान सङ्घीय अभिवादन भन्न चाहन्छु। र आजको यो कार्यक्रमको बारेमा बोल्नु पर्दाखेरि हाम्रो मञ्च सम्बन्ध सङ्घीय लिम्बुवान राज्य परिषद प्रवास कार्य समिति बेलायतमा गठन भएको 1 वर्ष पुरा गरेको वर्षगाँठको यो एउटा हाम्रो भेला हो। र यस भेलालाई हामीले कम्प्लिटली पार्टीको मात्रै नमानेर हामीले जति पनि पूर्व 9 जिल्लामा बसोबास गर्नुहुने सम्पूर्ण बेलायतवासी इष्टमित्र सङ्घ संस्थाहरूलाई हामीले आमन्त्रण गरेर लिम्बुवानको विषयमा केही कुरा अवगत गराउने र हाम्रो पार्टीले के कस्ता कामहरू गर्दैछन् भन्ने कुराहरू अवगत गराउने र हाम्रो लिम्बुवानको आन्दोलन कहाँ पुगेछ के हो भन्ने विषयमा अवगत गराउने यसको मुख्य आजको विषय। हुन्छ, धन्यवाद तपाईँलाई। अनि यहाँनिर महाधिवेशनमा मैले थुप्रै पदाधिकारी देखेको छु, यहाँनिर चाहिँ कतिवटा 12 ब्रान्च छ? हजुर, अहिलेसम्म हामीले यो 1 वर्षको अन्तरालमा हामीले जम्मा हाम्रो 12 क्षेत्रीय शाखाहरू विस्तार गरेको छौँ युकेमा। र जस अब यहाँ केन्द्रीय कमिटीको एज अ महासचिव म रहेको छु र अरू 12 जस शाखाहरू भएको तपाईँहरूलाई म अवगत गराउँछु। अहिले हाम्रो नेपालमा द्रुत गतिमा बढिरहेको हाम्रो लिम्बुवान आन्दोलनलाई सहयोग गर्नु नै हाम्रो मुख्य उद्देश्य हो यो हाम्रो प्रवास कार्य समितिको। प्रवास कार्य समिति युकेलाई हामीले योभन्दा अझै पनि सशक्त बनाउने र
युकेमा अझै पनि 12टाबाट हाम्रो 15-16टा जस्तो अझै शाखा विस्तार गर्ने हाम्रो ठुलो योजना छ। त्यसको लागि हामीले गृह कार्य गरिरहेका छौँ र पछि अब नेपालमा आउने राजनीतिक के हुन्छ भन्ने त्यसले गर्दाखेरि त्यसको स्थिति हेरेर सहयोग गर्दै जाने तपाईँको तपाईँ कहाँदेखि आउनुभएको? म टिटोदेखि आएको। अनि तपाईँको नेपालको घर चाहिँ नेपालमा कहाँ छ? नेपालको घर मेरो पहिलाको जिल्ला। अनि तपाईँको श्रीमान पनि यहीँ हुनुहुन्छ? मेरो श्रीमान यहीँ हुनुहुन्छ। उहाँको नाम छ? उहाँको नाम औदाबहादुर चङबाङ हो। दिदी म फेरि तपाईँतिर आउँदैछु, तर उहाँलाई चाहिँ म यहाँ निम्ताउनुभन्दा अगाडि उहाँलाई आफ्नो परिचय दिनको लागि म अनुरोध गर्छु। तपाईँ त निकै चिनिएको कलाकार, आफ्नो धर्म संस्कृतिप्रति चाहिँ निकै धेरै लागि पर्नु भएको छ, तपाईँले के गरिराख्नु भएको छ अहिले? पहिचानको सवालमा, सङ्गीतको सवालमा, अरू शब्द कोसी सङ्घसोला सङ्घसभा नौवटा जिल्लालाई निर्माण बनाउने सवालमा मनसम्म त सङ्गीत अपराधी पछि एकदम हृदयदेखि लागिरहेछ र सङ्घ खोला अरू सबैपछि पूर्व नौवटा जिल्ला चाहिँ निर्माणको ऐतिहासिक पृष्ठभूमि भएको हुनाले यो ठाउँ चाहिँ जसै गरेर पनि निर्माण हुनुपर्छ र यो सिमानाको सवालमा हामी एक इन्च पनि परसन चाहन्छौँ। कार्यक्रममा तपाईँहरूलाई हार्दिक स्वागत छ। अहिले मैले फेरि उहाँसँग एकजना हाम्रो कलाकार महोदयलाई भेटाएको छु। आजको कार्यक्रममा उहाँ हुन्छ महेश्वरी, अनि उहाँको पछाडिबाट देखिरहेको छु। खाँदा चाहिँ उजाले पछाडि छोटोमा चाहिँ बाँड्नु भएको छ। आजको कार्यक्रम कस्तो लाग्यो पहिला सबैभन्दा अगाडि म त्यो सोध्छु। नमस्ते। आजको कार्यक्रम चाहिँ विशेष मञ्चभन्द राज्य परिषद बेलायतको चाहिँ वार्षिक सम्मेलन हो। अनि यो जुन सम्मेलन भइरहेको छ भित्र चाहिँ एकदम ऐतिहासिक छ। यो कार्यक्रम सूचना पनि राम्रो भइरहेको छ।